नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोलन लाई नारायण बोलन लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं। श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथं। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरि को पारम्यलय बताउने सत्शास्त्र श्री विष्णु पुराण। यसको क्रमबद्ध स्वाध्याय गर्दै आज हामी अन्तिम दिन अन्तिम श्रृङ्खला भगवत चरित्रको रसास्वादन गर्नका निमित्त उद्यत छौँ। भगवानका कृपाले निर्विघ्नतया यो अनुष्ठान सम्पन्नतातर्फ उन्मुख भएको छ। भगवान जीवात्माका एक निस्सर्त उपकारक हुनुहुन्छ। निर्हेतुक कृपा गरिबक्सन्छ प्रभुले। जीवले भगवानलाई टक्र्याउने भक्ति कर्म ज्ञान यी सबै निमित्त मात्र हुन्। यसको कोही खास अर्थ रहँदैन। केवल भगवानले सम्झनु पर्यो कि म तर्फ उन्मुख भएको छ। यो यति मान्दैमा भगवान उसलाई अपनाइ बक्सन्छ। भगवानको कृपा नै सर्वोपरि हो। आज हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। उपसंहारका रूपले श्री पराशर महर्षि मैत्रेय ऋषिलाई अन्तिम उपदेश गरिरहनु भएको छ। पूर्वाचार्यहरूले श्री विष्णु पुराणलाई पुराण रत्न भनी सम्मान दिनुभएको छ। एक एक समूहमा जुन उत्कृष्ट हुन्छ उसलाई रत्न भनेर बताइन्छ। जातो जातो यदुत्कृष्टम तद रत्नम अभिधीयते।
पुराण समूहमा सर्वोत्तम हुनुभएको हुनाले श्री विष्णु पुराणलाई पुराण रत्न भनी सम्मान दिनुभएको हो। हामी श्रवण गर्दै थियौँ गएका श्रृङ्खलामा आत्यन्तिक प्रलयका विषयमा। आत्यन्तिक प्रलय भनेको मोक्ष हो। त्यो मोक्ष कर्म, ज्ञान, भक्ति इत्यादिलाई उपाय बनाएर उति सजिलै साध्न सकिँदैन। यसका निमित्त भगवत कृपा नै आवश्यक रहन्छ। जुन आत्यन्तिक प्रलयलाई प्राप्त गरिसकेपछि जीवले पुनः यहाँ जन्मन आउन पर्दैन, कष्ट प्राप्त गर्दैन। संवाद थियो खाण्डिक्य जनक र केशीध्वजको। केशीध्वजले प्रायश्चित्तको विधान खाण्डिक्यबाट सिक्नु भएको थियो। यज्ञ पुरा भयो तर पनि मनमा शान्ति भएन। सम्झिनुभयो मैले गुरुदक्षिणा दिएको छैन, खाण्डिक्यलाई गुरुदक्षिणा टक्र्याउँछु भनेर जानुहुन्छ। संवाद हुन्छ, खाण्डिक्यले अध्यात्मको उपदेश गर्नुहोस्, त्यही नै मेरा लागि गुरुदक्षिणा हुन्छ भनेर बताइसकेपछि दिव्य उपदेश प्रारम्भ गर्नुभएको छ। केशीध्वजले भन्नुभयो, हे खाण्डिक्य, क्षत्रियहरू त राज्य प्राप्त गर्नकै निमित्त लोलुप हुन्छन्। उनीहरूका लागि सर्वोपरि फल भनेको राज्य नै हो, ऐश्वर्य। परन्तु तपाईँले त आज राज्य नमागेर अध्यात्मको उपदेश गर्नुहोस् भनेर माग्नुभयो। खाण्डिक्यले भन्नुभयो, हे केशीध्वज, मैले जुन कारणले तपाईँसँग राज्य मागिन त्यो सुन्नुहोस्। यो राज्य, यो ऐश्वर्य, संसारको सुखको आकाङ्क्षा त केवल मूर्खहरूका लागि मात्र हुन्छ। ज्ञानीहरू यसमा रमाउँदैनन्। ज्ञानीहरूले त अब यो आत्माको कल्याण के गरी हुन्छ, फेरि संसारमा कसरी जन्मन पर्दैन, त्यतातर्फ चिन्ता गरेका हुन्छन्। हो, क्षत्रियहरूको धर्म प्रजापालन हो अनि राज्यका विरोधीहरूसँग युद्ध गर्नु इत्यादि सबै नै क्षत्रिय धर्मभित्र पर्दछन्। परन्तु शक्ति नभएका कारण तपाईँले मलाई राज्यबाट च्युत गरिदिनु भयो, मेरो राज्य हरण गर्नुभयो। असमर्थका कारण म प्रजा पालन नगर्ने भएर यहाँ आएँ। समर्थ भएर प्रजाको पालन गरेन, राज्यको पालन गरेन भने त्यस्ता क्षत्रियहरूलाई, राजाहरूलाई दोष लाग्दछ। तर असामर्थ्यका कारण म यहाँ आएँ। जो सामर्थ्यवान छ उसले राज्य गर्नु शास्त्रले यही नै बताएका छन्। त्यसो हुनाले मलाई कुनै प्रकारको खेद छैन। स्वकर्मलाई अविद्या भनेर बताइएको छ। स्वकर्मको त्याग पनि नियम विरुद्ध भएर त्याग्यो भने त्यो दोषका लागि हुन्छ, अपराधका लागि हुन्छ। यद्यपि कर्मको त्याग भनेर जो बताइएको छ, सर्वथा कर्मको त्याग कसै गरी हुन सक्दैन। भगवान् गीतामा यही बताउनुहुन्छ, यस्तो कर्मफल त्यागी सत्यागीत्य विधीयते। जसले कर्मको फललाई त्याग गर्दछ, कर्तृत्वलाई त्याग गर्दछ, आसक्तिलाई त्याग गर्दछ, कर्ममा भएको हो, उसैलाई नै कर्मफलको त्यागी भनेर बताइएको छ। कर्म सर्वथा त्याग्न कसले सक्छन् र? भोजन गर्नै पर्यो, मलमूत्र त्याग्न पर्यो, आहार विहार सबै चिज गर्नुपर्ने, यी सबै कर्मभित्रै पर्दछन्। केवल फलाशा मात्र नगर्ने हो। आज म यहाँ वनमा आएको छु आसक्तिका कारण। तपाईँमा सामर्थ्य हो, तपाईँले राज्य गर्नुभएको छ। क्षत्रियको कर्तव्य अथवा धर्म राज्यको याचना गर्नु मात्र होइन, उनले पनि आत्मको कल्याण चिन्तन गर्नुपर्छ। उनी नै विवेकी हुन् भनेर महात्माहरूले यसरी नै बताउनु भएको छ। त्यसो भएको हुनाले यो अविद्या, जो पालन आदि गरेका कर्मले अभिभूत भएको यो राज्य म माग्दिनँ। अब मलाई त आत्मकल्याण चाहिएको छ। जुन ऐश्वर्य रूपी मदले मातेका व्यक्तिले आफ्नो गन्तव्यलाई बिर्सेका हुन्छन्, त्यस्तो मलाई चाहिएको छैन। न अहङ्कार गर्नु छ, न ममताग्रस्त हुनु छ। त्यसो भएको हुनाले मलाई त अध्यात्ममा रुचि छ, त्यही नै उपदेश गर्नुहोस्। केशीध्वज प्रसन्न भएर खाण्डिक्य जनकको अभिनन्दन गर्नुभयो। साधु साधु, तपाईँको विचार अत्यन्तै उत्कृष्ट छ। म पनि अविद्याद्वारा मृत्युलाई पार गर्न चाहेर नै अनेक प्रकारका कर्महरू गरिरहेको छु, विविध यज्ञहरू गरिरहेको छु। नाना भोगहरू गरेर मैले आफ्ना पुण्य कर्महरूलाई सकि नै रहेको छु।
पापको प्रायश्चित्त गरिरहेको छु, निष्काम कर्मयोग मोक्षका निमित्त बाधक हुँदैन त्यही गरिरहेको छु। हे कुलनन्दन, अत्यन्तै सौभाग्यको कुरा यो छ कि तपाईँको मन अति नै विवेक सम्पन्न भएको छ। यस्तो सबैमा हुँदैन। त्यसो हुनाले तपाईँ पहिले अविद्याको स्वरूपलाई सुन्नुहोस्। अनात्मन्यात्म बुद्धिर्या चास्वे स्वमिति या मतिः संसार तरु सम्भूति बीजम एतद्विधा स्थितम। जीवात्मा जसको मति समाप्त भएको छ, मोहरूपी जो अन्धकारले ढाकिएको छ, उसले दुई प्रकारको चिन्तन गर्दछ। अनात्म वस्तुमा आत्मबुद्धि गर्दछ। जो जड हो त्यसलाई नै आत्मा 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 भन्छ। शरीरलाई देखाएर यो शरीर नै मै हुँ भन्छ। यसलाई भनिन्छ देहात्माभिमान। आत्मा त चैतन्य तत्त्व हो, यो शरीर त जड तत्त्व हो। शरीर कसै गरी आत्मा हुनै सक्दैन। शरीरलाई अहम अहम म भन्नु यो एउटा अज्ञान हो। त्यस्तै प्रकारले अस्वे स्वम इति या मतिः, जो आफ्नो होइन त्यसलाई मेरो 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 भन्नु। यो आत्मा स्वयंमा पनि आफू आफ्नो होइन, यो परमात्माको वस्तु हो। भगवानले गीतामा बताउनुहुन्छ ममैवांशो जीवलोके जीवभूत सनातनः, यो जीवात्मा मेरो वस्तु हो भनेर। जब आफू नै कसैको हो भने उसको अरू संसारमा के नै हुन सक्दछ र? उसले शरीरलाई मेरो शरीर भन्नु, अथवा शरीर सम्बन्धीहरूलाई मेरा भन्नु, अथवा सम्पत्तिलाई जो जड चिज छ त्यसलाई मेरो सम्पत्ति मेरो धन दौलत भन्नु, यो पनि अर्को अज्ञान हो। अविद्याका यी दुई स्वरूप, एउटा अनात्म वस्तुलाई आत्मा मान्नु, अर्को आफ्नो नभएको चिजलाई मेरो भनेर मान्नु। यसलाई अहम र मम भनिन्छ। म र मेरोपन, यसलाई नै अविद्या भनेर जान्नुहोस्। जब आकाश वायु अग्नि जल पृथ्वी यी सबैभन्दा आत्मा अलग छ, उसका धर्म र यसका धर्महरू केही मिल्दैन। त्यो जानिसकेपछि व्यक्तिले शरीरमा आत्मबुद्धि कसरी गर्न सक्दछ र? आत्मा त अजर छ, अमर छ, अविनाशी छ, विनाशशील त यो पांच भौतिक देह हो नि। त्यसो हुनाले प्राज्ञजनले अनात्म वस्तुलाई आत्मा मान्दैनन्। यो अनात्म शरीरबाट उत्पन्न भएका सन्ततिहरूलाई पनि मेरा हुन् भन्ने मान्दैनन्, केवल कर्तव्य मात्र गर्दछन्। यस्तो हुन्छ जसरी माटाको घर बनेको छ भने त्यो घरलाई फेरि जस्ताको तस्तै राख्नका लागि माटो पानी मुछेर त्यसलाई लेपन गर्नुपर्छ, अनि घर बलियो रहन्छ, सुन्दर रहन्छ। त्यस्तै प्रकारले पांच भौतिक देह छ। त्यसै हुनाले हामीले खाएको अन्न भोजन जलपान अथवा शब्द स्पर्श रूप रस गन्धादि विषयहरू जति पनि छन्, यी सबै यी पांच भौतिक देहकै पोषणका निमित्त हुन्। यी खाएका कुराहरूले भोगेका विषयहरूले आत्मालाई कति पनि पुष्ट गर्न सक्दैनन्, किनभने ऊ आत्मवस्तु हो। हामीले भोगेको चिज अनात्म वस्तु हो, जड वस्तु हो। यो जडले जडकै मात्रै पोषण हुन्छ। जसरी माटाका घरको पोषण सुरक्षा त्यही माटो र पानीले नै भयो। यसरी जान्नुपर्छ। यो आत्मा त कहिले नबढ्ने, कहिले नघट्ने, कहिले नसुक्ने, कहिले नजल्ने, यस्तो अविनाशी छ। प्रक्षाल्यते यदा सोऽस्य रेणुर्ज्ञानोष्णवारिणा तदा संसारपान्थस्य याति मोहश्रमसमम्। जस्तो कि ज्ञानलाई एउटा तातो पानी भनेर मानौँ, ज्ञान रूपी जो तातो जल छ त्यसले सबै प्रकारका कर्म वासना, जो धुलाका कणहरू भनेर बताइएका छन्, जो क्लेश अथवा जो संस्कारका रूपले कटकटिएर रहेका छन्, मल जस्ता भनेर ज्ञान रूपी तातो पानीले धोएपछि त्यो सबै समाप्त भएर जान्छ। अनि मात्रै उसलाई अत्यन्तै ज्ञान प्रकाशित भएर रहन्छ, शान्ति हुन्छ। रोग लागुन्जेलसम्म, रोग जबसम्म फ्याँकेन व्यक्तिले तबसम्म उसलाई त्यसले पीडा दिइरहेको हुन्छ। यो अज्ञान
एक प्रकारको महान रोग हो। यसका लागि ज्ञानको आवश्यकता रहन्छ अनि मात्रै पुरुष स्वस्थ चित्त भएर रहन्छ, सुखलाई प्राप्त गर्दछ। यो आत्मा ज्ञानमय छ, निर्मल छ, स्वयं मोक्ष स्वरूप छ, अविनाशी छ। यसमा दुःखको लेस पनि रहन सक्दैन। जस्तो कि एउटा भाँडामा पानी राखेको छ, तलबाट आगो लगाइयो भने पानी खटखट खटखट उम्लिन्छ र आवाज गर्दछ। व्यक्तिले भन्छन् त्यो भाँडो करायो भनेर, परन्तु त्यो पानीले त्यो भाँडोलाई न भिजाउन सकेको छ, न गलाउन सकेको छ, न त्यो भाँडोबाट त्यो आवाज नै आएको हो। आएको आवाज त त्यो पानीको हो, तर भाँडो करायो भनेर जसरी भनिन्छ, उसै गरी यो आत्मा पनि प्रकृतिका गुणबाट रहित छ, प्रकृति सम्पर्कले रहित छ, तर साथसाथमा अज्ञानका कारण ऐक्य बुद्धि गर्नाले गर्दा, यो प्रकृति नै म हुँ भन्नाले गर्दा त्यो भाँडो करायो भनेर व्यवहार जसरी गरिन्छ, उसै गरी आत्मामा पनि यी प्रकृतिका दोषहरू जाइलाग्छन् र ऊ दुःखी हुन्छ। उसले अनेक प्रकारका आपत्तिहरूलाई बिहोर्नु पर्दछ। यसलाई राम्रोसँग जान्नका निमित्त योगकै आवश्यकता पर्दछ। स्वाध्याय अनि योग। स्वाध्याय भनेको शास्त्रजन्य ज्ञान, शास्त्रको चिन्तन, त्यसबाट सैद्धान्तिक कुरा जानिन्छ। योग भनेको प्रायोगिक विषय हो। यसरी गर्दै परस्पर स्वाध्याय अनि योग, यसका आश्रयले धेरै कुरा जान्न सकिन्छ। खाण्डिक्यले सोध्नुभयो, तपाईँ योगवेत्ताहरूमा श्रेष्ठ हुनुहुन्छ, योगलाई राम्रोसँग जान्नुभएको छ। हे केशीध्वज, तपाईँ त निमि वंशमा जति पनि योगशास्त्रका ज्ञाता भए ती सबैभन्दा मर्मज्ञ हुनुहुन्छ। त्यसो हुनाले त्यो योगको वर्णन गर्नुहोस्। केशीध्वजले अष्टाङ्ग योगको वर्णन गर्नुभएको छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। पहिले भन्नुभयो, हे खाण्डिक्य, सबैभन्दा खराब चिज भनेको व्यक्तिको मन हो। त्यो मनलाई शुद्ध गर्नुपर्छ। मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः बन्धाय विषयासङ्गी मुक्त्यै निर्विषयं मनः। बन्धन पनि यो मनबाटै हुने हो अनि मोक्ष पनि यही मनकै कारणले हुने हो। विषयमा आसक्त भयो त्यो मन भने यसले संसारमा बाँधिरहन्छ। यही मन भगवानका चरणमा समर्पित भयो भने यसैले उसको मोक्षको द्वार खुल्दछ। त्यसकारणले मनलाई ठिक गर्ने, विवेक ज्ञान सम्पन्न जो ज्ञानीहरू हुनुहुन्छ, उहाँहरूले चित्तलाई विषयहरूबाट हटाएर मोक्ष प्राप्तिका लागि परब्रह्म परमात्माका स्वरूपमा लगाइदिनुहुन्छ। उहाँको चिन्तन गर्ने त्यो मनले, जसरी अयस्कान्त मणि, त्यो मणि आफ्ना शक्ति अनुसार त्यो फलामलाई खिचेर ल्याउन सक्दछ, त्यस्तै प्रकारले त्यसले के गर्छ भन्दा त्यो फलामलाई मणिमा परिणत गराइदिन्छ। त्यति गुण हुन्छ उसमा। उसै गरिकन भगवानमा यो मन लगाइदिने हो भने भगवानले आफ्ना गुणद्वारा यो मनको शुद्धि गराएर यो ध्यातालाई, यो साधकलाई आफू जस्तै बनाइदिनुहुन्छ। यस्तो सामर्थ्य भगवानका गुणमा हुन्छ। यम भनेर जसलाई बताइएको छ, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी सबैको यथोचित अनुष्ठान गर्ने र यसलाई अपनाउने व्यक्तिलाई नै मुमुक्षु अनि योगी भनेर पनि उहाँलाई नै बताइएको बुझ्नुपर्छ। मुमुक्षुले पहिले योगाभ्यास गर्ने, त्यसैले उहाँलाई योगयुक्त योगी भनेर बताइन्छ। त्यो योगद्वारा व्यक्तिले ब्रह्म प्राप्त गर्न सक्दछ, यहाँ पनि साक्षात्कार गर्न सक्छ। हो त्यस्ता योगीलाई विनिष्पन्न समाधि भनेर बताइन्छ। त्यस्ता समाधिवाला उनलाई यहाँ पनि मुक्त शब्दले व्यवहार गरिन्छ। यद्यपि कतिपय दार्शनिकहरूले जीवन मुक्तिलाई, जीवन मुक्तावस्थालाई स्वीकार्नु भएको छैन। जबसम्म संसारमा रहन्छ, पाँच भौतिक देहमा रहन्छ, यहाँकै आहार गर्दछ, उसलाई मुक्त भन्न सकिँदैन भनेर बताइएको छ। पनि ज्ञानी हुन सक्छन्,
योगका उत्तुङ्ग कक्षामा पुगेका हुन सक्छन्। मुक्त त त्यस बेला हुन्छन् सर्वथा उनको संसार सम्बन्ध, प्रकृति सम्बन्ध नष्ट भइसकोस् अनि मात्र मुक्त हुन्छन्। श्री भाष्यकार रामानुज स्वामीजीले पनि यसरी प्रकृति सम्बन्धको सर्वथा नाशलाई मात्रै मोक्ष अवस्था भनेर बताउनु भएको छ। यस उसले जीवन मुक्त भनेको यहाँ ज्ञानका उत्तुङ्ग कक्षामा पुगेका योगीलाई नै सम्झनु पर्दछ। यम भनेर बताइन्छ 5 प्रकारका यम: ब्रह्मचर्य, अहिंसा, सत्य, अस्तेय, अपरिग्रह। ब्रह्मचर्यमा रहने, हिंसा नगर्ने, सत्य बोल्ने, चोरी नगर्ने, अनावश्यक वस्तुको सङ्ग्रह नगर्ने। त्यसै गरी नियम भनेको स्वाध्याय, शौच, सन्तोष, तपस्या। स्वाध्याय भनेको शास्त्रको चिन्तन गर्नु। उसै गरी शुद्ध भएर रहनु, सन्तुष्ट भएर रहनु, प्रारब्धबाट जे मिलेको छ त्यसैमा सन्तुष्ट रहन सक्नुपर्दछ। अनि तपस्या भनेको तपस्या भोग सङ्कोच, शास्त्रले बताएअनुसार भोगमा सङ्कोच गर्ने, यसलाई भनिन्छ नियम। यसरी 5 यम अनि 5 नियम बताइएका छन्। उसै गरी अर्को हुन्छ आसन। एउटै आसनमा धेरै बेरसम्म रहन सक्ने अभ्यास। ध्यान गर्न बस्यो, यता पनि दुख्छ उता पनि दुख्छ, कहिले आफ्नो गोडो पसार्यो, खुम्चायो, उभियो। यसरी गर्दाखेरि भगवानमा मन लाग्दैन, त्यो ध्येयमा चित्त लाग्दैन। यसोसले शरीरको एकदमै ठिक अवस्था राख्नका लागि आसनलाई सिद्ध गरेको हुनुपर्छ। एउटै आसनमा धेरै बेरसम्म बस्न सक्ने अभ्यास, यसलाई आसन भनियो। उसै गरी प्राणायाम भनिन्छ। पूरक, कुम्भक, रेचक यी प्रक्रियाद्वारा शरीरमा शक्तिको सञ्चार गर्नु, यसलाई भनिन्छ प्राणायाम। प्राणायामका पनि कई कोटिहरू यहाँ बताइएका छन्। यसै गरी अर्को हुन्छ प्रत्याहार। प्रत्याहार भनेको सम्पूर्ण इन्द्रियहरूलाई आफ्ना विषयबाट फर्काएर भित्र ल्याउने, नियन्त्रण गर्ने र भगवत चिन्तनमा लगाउने। यो अत्यन्तै कठिन स्थिति छ। भक्ति योगमा यसलाई सहज रूपले आलवारहरूले बताउनुहुन्छ। शब्द, स्पर्श, रूप, रस, गन्ध यी विषयलाई भोग नगरिकन इन्द्रियहरू रहन सक्दैनन्। तर शब्द भगवत कथा श्रवण, भगवानको नामको उच्चारण, स्पर्श भगवानका श्री विग्रहको स्पर्श, भागवतजनको स्पर्श, उत्तम त्यस्ता पदार्थहरूको स्पर्श, रूप पनि भगवानको स्वरूपको पान नेत्रद्वारा, रस पनि भगवानका चरणमा अर्पण गरिएको प्रसादको रसास्वादन, अनि गन्ध पनि भगवानका चरणमा अर्पण गरिएकी तुलसीको सुगन्ध, भगवानका प्रसादको सुगन्ध इत्यादि चिजमा यी इन्द्रियहरूलाई लगाउने हो भने यसलाई पनि प्रत्याहार भनिन्छ। यो सहज हुन्छ। विषयपट्टि लाग्न नदिने अनि भित्र पनि विषयमा लाग्न सकिने ऊ भने फेरि व्यक्ति योग भ्रष्ट हुन्छ। यसोसले भक्ति योगमा सारा इन्द्रियहरूले भगवानको कैङ्कर्य गर्नुपर्दछ। यसलाई भनिन्छ प्रत्याहार। शुभाश्रय भगवान नै हुनुहुन्छ। यो चित्त लाग्ने एकमात्र आश्रय भगवान हुनुहुन्छ। त्यस्ता परमात्मा जो विश्वमय हुनुहुन्छ, विराट स्वरूप भगवान सूक्ष्म हुनुहुन्छ, सानो हुनुहुन्छ। शास्त्रले यसरी पनि बताउनु भएको छ। यो विश्व नै भगवानको एउटा स्वरूप हो, यो पनि बताउनु भएको छ। सूक्ष्म चिजमा त्यति सजिलै ध्यान लाग्दैन। पहिले स्थूल स्वरूपलाई सम्झिनु पर्यो भने सरक्कै सम्झिन्छ। जस्तै एउटा तिलको दानो र एउटा पर्वत सम्झनु पर्यो भने पर्वतलाई सरक्कै व्यक्तिले सम्झ्यो, तर तिल सम्झिन कठिन हुन्छ। एकै पटक सम्झनु पर्यो भने त पर्वत मात्रै आउँछ, त्यो तिल आउँदै आउँदैन त्यहाँ। यसोसले पहिले विराट स्वरूपको चिन्तन गर्ने। समग्र जगत नै भगवानको यो स्वरूप हो। ब्रह्मा हुनुभयो, प्रजापति, मरुत, वसु, रुद्र, सूर्य, तारागण, ग्रहगण, गन्धर्व, यक्ष, दैत्य, सम्पूर्ण देवयोनि, मनुष्य, पशु, पर्वत, समुद्र, नदी, वृक्ष, त्यसै गरी सम्पूर्ण भूत, प्रधान तत्त्वदेखि लिएर तन्मात्रासम्मका चेतन, अचेतन, 1, 2 अथवा अनेक अङ्ग प्रत्यङ्गवाला, अनेक गोडा हुने, अनेक हात हुने, चरण नहुने, यस्ता सबै जति पनि चिजहरू छन् यी सबै भगवानको एउटा
स्थूल स्वरूप हो भनेर जगतलाई नै भगवानको स्वरूपले चिन्तन गर्ने। पहिले श्रीमद् भागवतमा बताउनुहुन्छ पातालमेतस्यै पादमूलं पठन्ति पार्ष्णी प्रपदेर सातलं महातलं विश्वसिजोथ गुल्भौ तलातलं वै पुरुषस्य जङ्घे। भगवानका पैताला भनेका पातल लोक हुन्। यसरी एक एक लोकमा भगवानका एक अङ्गको चिन्तन गर्दै गर्दै विराट स्वरूपको चिन्तन गर्ने। त्यस पछाडि आफ्ना ध्यान केन्द्रमा जस्तो स्वरूपलाई सजाएर राख्न सकिन्छ, हृदय कमल होस् अथवा यहाँ आज्ञा चक्र होस् भ्रुकुटीका बीचमा, त्यहाँ भगवानको दिव्य स्वरूपको ध्यान गर्ने। 3 प्रकारका शक्तिहरू छन्। एउटा विष्णु शक्ति, अर्को क्षेत्रज्ञ शक्ति अनि अर्को कर्म नाम गरेको शक्ति, जसलाई अविद्या भनेर बताइन्छ। विष्णु शक्ति पराशक्ति हो, क्षेत्रज्ञ भनेको जीव शक्ति हो, अपराशक्ति हो। त्यसै गरी कर्म नाम गरेको जो शक्ति हो यसलाई अविद्या शक्ति भनेर बताइन्छ। यी 3 शक्तिले युक्त हुनुहुन्छ भगवान। तर जीवात्मा अविद्या शक्तिले ढाकिएर आफ्नो कर्तव्यलाई भुलेको हुन्छ। उसले परमात्मालाई कुनै प्रकारका अज्ञानले स्पर्श गर्न सकेका हुन्नन्। त्यस्ता परब्रह्म परमात्मा भगवान सर्वेश्वरलाई हृदयमा विराजमान गराएर चिन्तन गर्ने हो भने, उहाँलाई हृदयमा धारण गरेर ध्यान गर्ने हो भने, उहाँका प्रभावले गर्दा सम्पूर्ण कल्मसहरू जलेर खरानी हुन्छन्। जसरी सुकेको झार तृणहरूको थुप्रो लागेको छ, त्यहाँ सलाई कोरेर लगाइदिने, अग्नि जल्न लाग्यो, वायु पनि चल्न लाग्यो अनि त्यो जसरी क्षणभरमै जलेर खरानी हुन्छ त्यो घाँसफुस सबै। उसै गरी चित्तमा भगवान सर्वेश्वर नारायण विराजित हुनुभयो भने त्यस्ता योगीका सम्पूर्ण कल्मषहरू, सम्पूर्ण वासनाहरू जलेर खरानी हुन्छन्। यथाग्निरुद्धत शिख कक्षम दहति सानिलः तथा चित्तस्थितो विष्णुर्योगिनां सर्वकिल्बिषम। सबै प्रकारका अपराधहरू ध्वस्त हुन्छन्। भगवान विष्णु 3 प्रकारका भावनादेखि माथि हुनुहुन्छ। एउटा कर्म भावना, अर्को ब्रह्म भावना, अर्को उभय भावना। कर्म भावना त्यसलाई भनिन्छ जो देवताबाट लिएर समस्त स्थावर पर्यन्त जति प्राणीहरू छन् यी सबै कर्म भावनामा हुन्छन्। यिनीहरू कर्मानुसार जन्मन्छन्, मर्छन् सबै। फेरि कर्महरू नै यिनीहरूका लागि अगाडिको गतिको कारण बन्दछ। अर्को हुन्छ ब्रह्म भावना। सनन्दन आदि गरेका जति पनि मुनिहरू छन् उहाँहरू ब्रह्म भावना युक्त हुनुहुन्छ, उहाँहरूलाई कर्मले छुँदैन। अर्को उभय भावना, कर्म ब्रह्मोभय भावना, दुवै चिज रहने भनेको ब्रह्मा आदि गरेका जति पनि लोकपालहरू हुनुहुन्छ उहाँहरूमा भने दुवै भावना रहन्छन्। यी सबैका नियन्ता भगवान हुनुहुन्छ। यी 3 भावनाभन्दा माथि रहनुहुन्छ त्यस्ता भगवान। उहाँ नै चित्तमा रहने शुभाश्रय हुनुहुन्छ। उहाँमै चित्त लगाउने र ध्यान गर्ने, यसलाई भनिन्छ धारणा। जुन ध्येय पदार्थ हो, ध्येय त्यस्तो परमात्मा हो, उसलाई चित्तमा अटल गरेर राख्नुको नाम हो धारणा। अटल भइसकेपछि अब उसको ध्यान गर्नुपर्दछ। ध्यान गर्दाखेरि भगवानका चरणबाट एक सुकोमल अङ्गको अनुभूति गर्दै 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 किरीट पर्यन्त पुग्ने, किरीटबाट पुनः एक अङ्गहरूको अनुभूति गर्दै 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 भगवानका पादतलका चिन्हसम्म आउने। प्रसन्न वदनं चारु पद्मपत्रोपमेक्षणं सुकपोलं सुविस्तीर्ण ललाट फलकोज्ज्वलं। भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ। भगवानका नेत्रहरू फुलेका कमल जस्ता फक्रिएका छन्। सुन्दर गाला छन् भगवानका, विशाल निधार छ। भगवानले तिलक धारण गरिबक्सेको छ, भगवानले मणि धारण गरिबक्सेको छ, कुण्डल धारण गरिबक्सेको छ, शङ्ख जस्ता घाँटी छन् प्रभुका। विशाल वक्षस्थलमा श्रीवत्स चिन्ह सुशोभित भएका छन्। यसै गरिकन वनमाला भगवानले धारण गर्नुभएको छ। भगवानको विशाल हृदय छ, गहिरो नाभि छ। भगवानका 4 हात अथवा 8 हात छन्, जसमा अलग अलग प्रकारका आयुधहरू सुसज्जित भइरहेका छन्। भगवानको कटी पातलो छ, जङ्घा विशाल छन्। भगवानले चमचम चम्कने पीताम्बर धारण गरिबक्सेको छ।
किरीट हार केयूर कटकादि विभूषितम। किरीट हार केयूर आदि गरेका अनेक आभूषणले सुसज्जित हुनुहुन्छ भगवान। भगवानमा सारङ्ग धनुष शङ्ख गदा खड्ग चक्र अनि अक्षमाला वरद हस्त इत्यादिद्वारा भगवान 8 भुजाधारी भएर पनि रहनुहुन्छ। शङ्ख चक्र गदा पद्म लिएर चतुर्बाहु स्वरूपले पनि भगवानले दर्शन दिइबक्सन्छ। यस्ता भगवानको ध्यान गर्ने। साक्ष्य सूत्रकम, भगवान शान्त हुनुहुन्छ। भगवानका श्री विग्रहमा जनेऊ जसलाई यज्ञोपवीत भनिन्छ त्यो लट्किरहेको छ। चिन्तयेत् तन्मयो योगी समाधायात्ममानसं तावद् यावद् दृढीभूता तत्रैव नृपधारणा। जबसम्म त्यो मन त्यहाँ लागिरहँदैन तबसम्म त्यो मनलाई त्यहीँ नै लगाइ नै रहने, दृढ नहुन्जेलसम्म बार बार चिन्तन गर्न लगाइरहने। भगवानका एक एक सुकोमल अङ्गहरूको अनुभूतिमा भगवान सुन्दर हुनुहुन्छ। सुन्दर भएपछि मनले त्यही सुन्दरलाई खोजि नै रहेको हुन्छ, नेत्रले पनि त्यो सुन्दरलाई नै खोजिरहेको हुन्छ। त्यस्ता सुन्दर परमात्माको ध्यान गर्ने, यसरी ध्यान भनिन्छ यसलाई। त्यस पछाडि अर्को हो समाधि। मन त्यहाँबाट विखरित नहुन्जेलसम्म ध्यान गरिरहने आरोह र अवरोहका क्रमले। अनि पुग्छ व्यक्ति समाधिमा। समाधि साक्षात् भगवानको साक्षात्कार स्वरूप हो। भगवानलाई देखियो, भगवानका गुणमा चुर्लुममा डुबेको छ। म साधक हुँ, भगवान साध्य हुनुहुन्छ। म ध्याता हुँ, ध्यान गरिरहेको छु, भगवान ध्येय हुनुहुन्छ भन्ने यो जो भेद बुद्धि हो त्यो पनि सर्वथा समाप्त भइसकेको हुन्छ समाधिका अवस्थामा। भगवानका कल्याण गुणमा चुर्लुममा डुबेर भगवानबाट म अलग्ग छु भन्ने यस प्रकारको अनुभूति पनि हराइसकेको स्थितिलाई भनिन्छ समाधि। यद्यपि स्वरूपतः जीव परमात्मामा एक हुन सक्दैन, तर भगवानका कल्याण गुणमा रमाउन भने अवश्य पनि सक्दछ। यसलाई भनिन्छ समाधि। यो योगको स्वरूप हो। संक्षेपमा तपाईँलाई मैले यहाँ वर्णन गरेँ, कुनै संक्षेप गरेँ, कुनै विस्तार गरेँ भनेर बताउनुहुन्छ। आवश्यकता अनुसार खाण्डिक्यले भन्नुभयो, प्रभु हजुरले महायोगको वर्णन गर्नुभयो, मेरा सम्पूर्ण कार्यहरू पुरा भएका छन्। उपदेशद्वारा मेरा हृदयमा भएका सबै मलहरू नष्ट भइसके। हे राजन, जो मेरो मेरो भनेर बताइन्छ यो पनि असत्य रहेछ, अनि म भनिन्छ त्यो पनि असत्य नै रहेछ। वस्तुतः म भनेको जीव रहेछ र मेरो भनेको त ईश्वर रहेछ। यसदेखि अतिरिक्त अनात्म वस्तुमा म बुद्धि गर्नु अथवा मेरो बुद्धि गर्नु यी दुवै नै असत्य रहेछन्। मैले यो कुरा जानेको छु। हे केशीध्वज, हजुरले मलाई मोक्ष पद कसरी प्राप्त हुन सक्छ त्यसको वर्णन गरेर, योग जुन योगद्वारा व्यक्तिले परमात्मा साक्षात्कार गर्न सक्छन् त्यो वर्णन गरेर ठुलो कृपा गर्नुभयो। अब तपाईँ जान सक्नुहुन्छ, म सन्तुष्ट भइसकेको छु। पराशर महर्षिले भन्नुभयो, मैत्रेय केशीध्वजले अब खाण्डिक्यलाई यसरी योगको उपदेश गरेर गुरु दक्षिणा टक्राइसकेपछि त्यहाँबाट फर्केर जानुहुन्छ नगरमा। त्यतातिर खाण्डिक्य जो वनमा बसेर सारा मन्त्रीहरूका साथमा, पुत्रहरूका साथमा त्यो वनमा एउटा ऐश्वर्यको भोग गरिरहनु भएको थियो। मानौ त्यो एउटा राज्य जस्तै भएको थियो। उहाँले विचार गर्नुभयो, अब यहाँ बसेर अनेक कर्म गरेर यिनीहरूका साथमा भुलेर आत्माको कल्याण छैन। जसरी बताउनु भयो केशीध्वजले, त्यस्ता ब्रह्मको चिन्तन गर्छु भनेर पुत्रलाई त्यो आधिपत्य प्रदान गरेर उहाँ भने एकान्त स्थलमा जानुहुन्छ। अष्टाङ्ग योगको साधना गर्नुभयो। गर्दै गर्दै सारा विषयबाट मनलाई हटाएर भगवानमा समर्पण गर्नुभएको छ। प्रारब्ध कर्म जति पनि थियो त्यो सबै सक्नुभयो। अन्ततोगत्वा उहाँले भगवानको धामलाई प्राप्त गर्नुहुन्छ। उता केशीध्वजले पनि अत्यन्तै भगवत भक्ति गर्दै गर्दै भगवान सर्वेश्वर श्री विष्णुमा मन लगाएर आफ्नो अन्त्यलाई सुधार्नुहुन्छ। यसरी बताउनुभयो पराशर महर्षिले र भन्नुभयो, मैत्रेय खाण्डिक्य
अनि केसी ध्वजको यस संवादबाट तपाईँलाई मैले आत्यन्तिक प्रलयका विषयमा बताएँ। आत्यन्तिक प्रलय भनेको मोक्ष हो। त्यो मोक्षका निमित्त व्यक्तिले लाग्नु पर्दछ। मैले यस पुराणमा सनातन ब्रह्मका अनेक स्थितिहरूलाई मैले बताएको छु। संसारको उत्पत्ति, प्रलय, वंश, मन्वन्तर, वंशमा भएका विशेष विशेष व्यक्तिको चरित्रहरूलाई पनि वर्णन गरेको छु। तपाईँलाई सुन्नका लागि उत्सुक देखेर मैले शास्त्रमा सर्वोत्कृष्ट भनेर बताइएको सम्पूर्ण पापलाई नाश गर्ने र पुरुषार्थलाई प्रदान गर्ने यो वैष्णव पुराण मैले सुनाइदिएँ। अरू केही सुन्ने इच्छा छ भने भन्नुहोस्, म त्यही वर्णन गरिदिन्छु। मैत्री ऋषि पराशर महर्षिका चरणमा वन्दन गर्दै भन्नुहुन्छ, प्रभु मैले जे सोध्नु थियो त्यो सबै कुरा सोधिसकेँ र मेरा लागि जे कल्याणका उपदेश थिए ती सबै हजुरले गरिसक्नु भएको छ। अब मैले केही सोध्नु छैन। हजुरका कृपाले मेरो मन शुद्ध भएको छ, पवित्र भएको छ। आचार्य कृपाद्वारा नै यो मन भगवानमा लाग्ने हो। आज त्यो कृपा हजुरले गरिबक्सेको छ। म धन्य भएको छु। मेरा कुनै प्रकारका सन्देहहरू बाँकी रहेका छैनन्। हे गुरु, हजुरले 4 प्रकारका राशि अनि 3 प्रकारका शक्ति अनि 3 प्रकारका भावनाहरूलाई बताउनुभयो। मैले यसलाई सारतः राम्रोसँग सम्झेको छु। जस्तो प्रथम अंशको 22औं अध्यायमा 4 प्रकारका राशि भनेर जो बताएको छ विभाग, जो ब्रह्मा अनि मरीचि आदि गरेका विभाग, काल अनि प्राणी, यो सृष्टि विस्तारका निमित्त यिनीहरूको मुख्य मुख्य भूमिका, यो कुरा मैले राम्रोसँग सम्झेँ। त्यस्तै प्रकारले 3 प्रकारका शक्तिहरू जो षष्ठ अंशमा हामीले अघि भर्खरै मात्र श्रवण गऱ्यौँ, विष्णु शक्ति, क्षेत्रज्ञ शक्ति र अविद्या शक्ति, जसलाई कर्म शक्ति भनिन्छ, यो पनि मैले राम्रोसँग सम्झिसकेको छु। 3 प्रकारका भावना, कर्म भावना, ब्रह्म भावना र उभय भावना, यसलाई पनि राम्रोसँग मैले हजुरका श्रीमुखबाट सुने। यसबाट मैले यो जाने सम्पूर्ण जगत भगवान विष्णुबाट अलग होइन रहेछ। सम्पूर्ण जगत नै भगवानको स्वरूप रहेछ, श्री विग्रह रहेछ। त्यसो हुनाले हजुरका कृपाले म कृतार्थ भएको छु। मैले वर्ण धर्म, सनातन धर्म, कर्तव्य यी जे सोध्नु थियो मैले कतिपय जिज्ञासा गरेँ, कतिपय मेरो भावलाई जानेर हजुरले स्वयं उपदेश गर्नुभयो। प्रभु, हजुरले यो पुराणको उपदेश गरेर मेरा सम्पूर्ण कष्टहरूलाई नाश गरिदिनु भएको छ। हजुरलाई पनि धेरै कष्ट दिएँ मैले, बिचबिचमा सोधि नै रहेँ, क्षमा गर्नुहोस्। साधुजनहरूका दृष्टिमा पुत्र र शिष्यमा कुनै प्रकारको अन्तर हुँदैन। पुत्रले केही हठ गरेर दुःख दियो भने पनि पिताले क्षमादान गरिदिन्छन्, जसरी उसै गरी गुरुले पनि शिष्यलाई क्षमादान गर्नुपर्दछ। मैले जति कष्ट दिएको छु यसको क्षमादान गरिदिबक्स्योस् भनेर पराशर महर्षिका चरणमा वन्दन गर्नुभयो मैत्रेय ऋषिले। पराशर महर्षिले भन्नुभयो, मैले जुन वेद सम्मत पुराणको उपदेश गरेँ यसको श्रवण जसले गर्छन् भने अनन्त अनन्त पाप राशिहरू नाश भएर जान्छन्। यस पुराणमा सर्गको वर्णन, त्यसै गरी प्रतिसर्ग जसलाई प्रलय भनिन्छ त्यसको वर्णन, वंशको वर्णन, मन्वन्तरको वर्णन अनि वंशमा भएका जो पराक्रमी राजाहरूको चरित्र हो त्यो पनि मैले यहाँ वर्णन गरेको छु। यहाँ देवता, दैत्य, गन्धर्व, त्यसै गरी पशु, पक्षी, यक्ष, विद्याधर, सिद्ध, अप्सरा, मुनिहरू, अरू जति पनि तापसीहरू छन् उहाँहरू सबैका विषयमा मैले बताएको छु। चातुर्वर्णीय धर्मलाई यहाँ बताएको छु। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको कर्तव्य, उसै गरी ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासी, उनीहरूका धर्महरूलाई पनि यहाँ बताएको छु। पुण्य स्थानहरूको विषयमा बताएको छु। पृथ्वीमा कस्ता कस्ता स्थानहरू छन्, नदीहरू कस्ता कस्ता, सागरहरू कस्ता, पर्वत, उसै गरी जति पावन चिजहरू छन् ती सबै नै मैले यहाँ बताएको छु। ज्ञानीजनहरूका चरित्रहरूलाई पनि बताएको छु। वर्ण धर्मलाई मैले विशेष रूपले बताएँ, वेदशास्त्रका विषयमा बताएँ, जसको स्मरण गर्नाले सबै प्रकारका पापहरूबाट व्यक्ति मुक्त हुन्छन्। ती सारा विषयहरू मैले श्री विष्णु पुराणमा बताएको छु। भगवान जगतको उत्पत्ति, पालन र संहारका निमित्त हुनुहुन्छ, मूल कारण हुनुहुन्छ। त्यस्ता भगवान नै
श्री विष्णु पुराणका मूलभूत विषय हुनुहुन्छ। यो वा त्यो बाहनामा जति चरित्रहरू बताइएका छन्, परन्तु सुरुबाट अन्तिमसम्म बताइने एउटै तत्त्व हो, मूल विषय हो भगवान नारायण श्री विष्णु पुराणका लागि। स सर्वभूत सर्वात्मा कथ्यते भगवान हरिः। त्यस्ता प्रभुको नाम कसैले आपत्ति परेका समयमा, आत्तिएका समयमा, पतित भएका समयमा, स्खलित भएका समयमा जति बेला पनि भगवानका नामहरूको उच्चारण गरेको छ भने उसका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। जसरी सिंहले गर्जना गरिसकेपछि बुवासाहरू भाग्दछन्, उसै गरी भगवानका नामले सम्पूर्ण पापरूपी बुवासाहरू उसै गरी भाग्दछन्। अवसेनापियन्नाम्नि कीर्तिते सर्वपातकैः पुमान् विमुच्यते सद्यः सिंहत्रस्तैर्वृकैरिव। जसरी अग्निमा राखिएको धातु अग्निका तापले गलेर पानी जस्तो हुन्छ, तरल बन्दछ। सुवर्ण आदि गरेका त्यस्ता धातुमा भएका दोषहरू अग्निमा राख्ने बित्तिकै सबै जलेर जान्छन्। त्यस्ता धातुहरू कञ्चन भएर प्रकट हुन्छन्। जसरी उसै गरी भगवान सर्वेश्वर नारायणका नामको कीर्तन जसले गरेको छ भने त्यस्ता दोषहरू जलेर सबै खरानी हुन्छन्। चित्त पग्लन्छ, भगवानमा लाग्दछ। जो नरक प्रदान गर्ने त्यस प्रकारका कल्मसहरू हुन्, अपराधहरू हुन्, ती सबै विलयमा जान्छन् भगवानको स्मरण गर्नाले, भगवानको नाम उच्चारण गर्नाले। बडे बडे ज्ञानीहरू हिरण्यगर्भ, देवराज इन्द्र, रुद्र, आदित्य, अश्विनी कुमार, वायु, अग्नि, वसु, साध्य, विश्वेदेव, देवगण, यक्ष, राक्षस, त्यसै गरी सर्प, सिद्ध, दैत्य, गन्धर्व, दानव, अप्सरा, तारा, नक्षत्र, समस्त ग्रहहरू भए, सप्तर्षिहरू भए, लोक भए, लोकपालगणहरू भए, ब्राह्मण आदि गरेका मनुष्यहरू भए, पशु भए, मृग, सरीसृप, त्यसै गरी आकाशमा उड्ने पक्षीहरू भए, पलास आदि गरेका वृक्ष, वन, अग्नि, समुद्र, नदी, पाताल, पृथ्वी, शब्दादि विषय इत्यादिले युक्त भएको यो ब्रह्माण्ड सम्पूर्ण भगवानका अघिल्तिर एक रेणु जस्तो भएर रहन्छ। सुमेरुका अघिल्तिर एउटा बालुवाको कण हुने भने त्यो कति नगण्य हुन्छ। यस्तो ब्रह्माण्ड सारा सारा भगवानको महिमाका अघिल्तिर एउटा रेणु समान, जो समग्र ब्रह्माण्डका उपादान कारण हुनुहुन्छ। संसारको रूप छैन, आकार छैन। सर्वपापनाशक भगवान विष्णु उहाँको कीर्तन गरेको छ भने उसका सम्पूर्ण अपराधहरू समाप्त भएर जान्छन्। त्यस्ता भगवानको दिव्य चरित्रको वर्णन श्री विष्णु पुराणमा गरिएको छ। अश्वमेध यज्ञ गरेर अववृत स्नान गरिसक्दाखेरि जुन फल मिल्दछ त्यो फल श्री विष्णु पुराण सुन्नाले मिल्दछ। यद्यपि मोक्ष नै यसको प्रयोजन हो, तर पनि व्यक्ति यहाँका कामनाले पनि श्री विष्णु पुराण सुन्छन्, अनुष्ठान गर्छन् भने यहाँको ऐश्वर्य पनि उनले प्राप्त गर्दछन्। यसै गरी प्रयाग, पुष्कर, कुरुक्षेत्र अनि समुद्रका तटमा रहेर उपवास गर्नाले जुन फल मिल्दछ त्यो फल विष्णु पुराण श्रवण गर्नाले मिल्दछ। मथुरामा गएर यमुना स्नान गर्नाले, भगवान श्री कृष्णचन्द्रको दर्शन गर्नाले जुन फल मिल्ने हो, चित्त लगाएर श्री विष्णु पुराण सुन्यो व्यक्तिले भने त्यही फल प्राप्त गर्दछ। ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशीमा मथुरापुरीमा उपवास गरेर यमुनाजीमा स्नान गर्ने अनि भगवान सर्वेश्वर श्री अच्युतको विधिवत सेवा गर्ने त्यस्ता मनुष्यलाई अश्वमेधका सम्पूर्ण फलहरू प्राप्त हुन्छन्। कुनै दुर्लभ भन्ने छँदै छैन। जस्ता जस्ता उत्तम दिनमा जुन जुन प्रकारको व्रत गर्नु भनेर, जुन प्रकारको तपस्या गर्नु भनेर र ती तपस्याबाट, ती व्रतबाट जस्तो जस्तो फल प्राप्त हुन्छ भनेर बताइएको छ। अनायासै श्री विष्णु पुराणका कथा रसपान गर्नाले, विष्णु पुराणको अनुष्ठान गर्नाले व्यक्तिले प्राप्त गर्दछन्। परन्तु भक्ति भने आवश्यक रहन्छ। पुराणस्यास्य भक्तितः, भक्तिपूर्वक श्रवण गरेको हुनु पर्यो, सावधानीका साथ श्रवण गर्नु पर्यो। यहाँको ऐश्वर्य चाहेको छ भने अथवा परलोकको ऐश्वर्य चाहेको छ भने पनि श्री विष्णु पुराणले प्रदान गर्नुहुन्छ। दुःस्वप्ननाशनं नृणां सर्वदुष्टनिवर्हणं मङ्गलं मङ्गलानाञ्च पुत्र सम्पत्प्रदायकं। कसैले खराब स्वप्न देख्यो, श्री विष्णु पुराणका केही अध्याय पाठ गर्दै रहने नित्य भने उसका ती खराब स्वप्नका फलहरू नाश भएर जान्छन्।
दुःख दिँदैनन्। त्यसै गरी सबै प्रकारका विघ्नहरूलाई नाश गर्ने श्री विष्णु पुराण त्यस्तो हुनुहुन्छ। मङ्गल प्रदान गर्ने, व्यक्तिले सन्तान चाहेको छ त्यो प्राप्त गर्दछ विष्णु पुराणको श्रवणद्वारा। सन्तति चाहेको छ त्यो पनि प्राप्त गर्दछ। यसको परम्परालाई पनि बताउनु भयो हे मैत्रेय। पहिले पहिले भगवान् ब्रह्माजीले विष्णु पुराण ऋभुलाई सुनाउनु भयो, ऋभुले प्रियव्रतलाई सुनाउनु भयो, प्रियव्रतले भागुरीलाई सुनाउनु भएको थियो, भागुरीले स्तम्भमित्रलाई सुनाउनु भयो, स्तम्भमित्रले दधिची मुनिलाई सुनाउनुहुन्छ, दधिचीले सारस्वतलाई सुनाउनु भयो। त्यो सारस्वत परम्पराबाट मैले प्राप्त गरेको हुँ भनेर अगाडि बताउनुहुन्छ। तर यसको परम्परा अगाडि बढी नै रह्यो। सारस्वतले भृगुलाई सुनाउनु भयो, भृगुले पुरुकुत्सलाई, पुरुकुत्सले नर्मदाका तटमा नर्मदालाई नै सुनाउनुहुन्छ। उसै गरी नर्मदाले धृतराष्ट्रलाई, जो नागगणमध्ये एक हुन्, अनि अगाडि गएर धृतराष्ट्रका साथमा पूर्ण नाग भन्ने हुन्छन्, उनलाई पनि सुनाउनुहुन्छ नर्मदाले। यसै गरी यी दुवैले, जो धृतराष्ट्र र पूर्ण नाग हुन्, उनीहरूले नागराज वासुकीलाई सुनाउँछन्। वासुकीले वत्सलाई, वत्सले अश्वतरलाई, अश्वतरले कम्बल नाम गरेकालाई सुनाउनुहुन्छ, कम्बलले एला पुत्रलाई सुनाउनुहुन्छ। यसै समयमा जो श्रेष्ठ मुनि हुनुहुन्छ वेदशिरा नाम गरेका, उहाँ पाताल लोकमा जानुहुन्छ। उहाँले समस्त पुराणलाई प्राप्त गर्नुहुन्छ यही परम्पराबाट। त्यस पछाडि उहाँले प्रमितिलाई सुनाउनुहुन्छ। प्रमितिले जातुकर्णलाई सुनाउनुभयो, जातुकर्णले अरू पुण्यशील महात्माहरूलाई सुनाउनुभयो। पूर्वजन्ममा सारस्वतका मुखबाट मैले यो सुनेको थिएँ। पुलस्त्यजीको जो वरदान भयो त्यो वरदानले फेरि मलाई स्मरण भयो। जस्ताको तस्तै मैले साक्षात्कार गरेँ र तपाईँलाई उस्ताको उस्तै नै सुनाएको छु। तपाईँले कलियुगका अन्तिममा सिनिक नाम गरेकालाई यो पुराण सुनाउनुहुनेछ भनेर मैत्रेय ऋषिलाई यो पनि बताउनु हो। अत्यन्तै गोपनीय, कलिकल्मसलाई नाश गर्ने यस्ता पुराणलाई भक्तिपूर्वक जसले सुन्दछन् उनका सारा पापहरू नाश भएर जान्छन्। समस्त तीर्थ स्नानानि समस्तामर संस्तुतिः कृता तेन भवेत् एतद् यशृणोति दिने दिने। जसले प्रत्येक दिन श्री विष्णु पुराण सुन्दछन् भने मानव उनले सम्पूर्ण तीर्थमा स्नान गरे, सम्पूर्ण देवताहरूको स्तुति भयो, भगवानको पनि मङ्गलानुशासन भयो भनेर जान्नु। यसका 10 अध्यायलाई श्रवण गरेर व्यक्तिले एक कपिला दान गरेको बराबर पुण्यलाई प्राप्त गर्न सक्दछ। यस्तो पुण्य शास्त्र श्री विष्णु पुराण सम्पूर्ण जगतका आधार, आत्माका आश्रय, सर्वस्वरूप, सर्वमय, ज्ञान, ज्ञेय रूप आदिद्वारा युक्त हुनुभएका अन्तरहित भगवान, देवताहरूका पनि हितकारक त्यस्ता विष्णु भगवानलाई चित्तमा ध्यान गरेर जसले यस पुराणलाई श्रवण गर्दछ भने उसले निस्सन्देह अश्वमेध यज्ञको फललाई प्राप्त गर्यो। यत्रादौ भगवान् चराचर गुरुर्मध्ये तथान्ते च सः ब्रह्मज्ञानमयोच्युतोऽखिल जगत् मध्यान्त सर्ग प्रभुः तत्सर्वं पुरुषः पवित्रमवलं शृण्वन् पठन् वाचयन् प्राप्नोत्यस्ति न तत्फलं त्रिभुवनेष्वेकान्त सिद्धिर्हरिः। जसको आदि छैन, मध्य छैन, अन्त छैन, त्यस्ता परमात्मा श्री विष्णु पुराणमा आदिमा पनि, मध्यमा पनि र अन्त्यमा पनि वर्णन गरिनुभएका हुनुहुन्छ। उहाँको चर्चा भएको छ। सम्पूर्ण जगतको सृष्टि स्थिति संहारमा समर्थ हुनुभएका भगवान्, चराचर जगतका गुरु, त्यस्ता भगवानकै चर्चा गरिएको छ श्री विष्णु पुराणमा। यो अमल पुराणलाई सुन्ने, पढ्ने अनि धारण गर्ने व्यक्तिले सबै प्रकारका फललाई प्राप्त गर्दछन्। उनी त्रिलोकीमा कहीँ पनि उनलाई कष्ट हुने छैन। एकान्त जो मुक्तिरूप सिद्धिलाई दिनेवाला भगवान विष्णु नै प्राप्तव्य फल हुनुहुन्छ। यहाँको ऐश्वर्य पनि कम हुन्छ भगवान रूपी फलका अघिल्तिर। जस्तो कि भगवानमा चित्त लगाउने व्यक्तिको कहिले पनि नरकवास हुँदैन, अनि भगवानमा चित्त लगाउने व्यक्तिका लागि स्वर्ग पनि एक प्रकारको विघ्न रूप हो। स्वर्गले पनि भगवानलाई भुल्याइदिन्छ। ब्रह्मलोकलाई पनि तुच्छ मान्नुहुन्छ उहाँले। भगवान रूपी फलका अघिल्तिर ब्रह्मलोकको सुख पनि केही होइन। त्यस्ता
भगवान सर्वेश्वर जो निष्काम कर्मयोगद्वारा पनि आराध्य हुनुहुन्छ, भक्तिद्वारा ज्ञानद्वारा सबैद्वारा जानिनेवाला हुनुहुन्छ। त्यस्ता परब्रह्म परमात्माको जसले कर्मनिष्ठ भएर यज्ञद्वारा यज्ञस्वरूपका रूपले यजन गर्दछन्, ज्ञानीजन ज्ञानद्वारा जसको साक्षात्कार गर्दछन्, त्यसरी स्मरण गर्ने व्यक्तिको न कहिले जन्म हुन्छ, कहिले न मृत्यु हुन्छ, न कहिले यहाँ दुःख पाउनुपर्छ। त्यस्ता सर्वेश्वर भगवान नै यस श्री विष्णु पुराणमा वर्णित हुनुहुन्छ। अति सुन्दर वर्णन गर्दै भन्नुभयो, त्यस्ता प्रभु जो स्तवनीय हुनुहुन्छ, स्तुति गर्न योग्य हुनुहुन्छ, उहाँलाई नमस्कार गर्दछु, वन्दना गर्दछु। व्यक्तिले मोक्ष पद प्राप्त गरिसकेपछि भगवानले जति कल्याण गुणहरू सङ्ग्रह गर्नुभएको छ ती सबै गुणमा उसै गरी रमाउन पाउँछ। कहिल्यै उसको विकार हुँदैन, कहिल्यै यहाँ आएर अनेक प्रकारको कष्ट प्राप्त गर्नु पर्दैन। जो आकाश, वायु, अग्नि, जल, पृथ्वी शब्द आदि भोग्य विषयलाई प्राप्त गराउनका निमित्त समर्थ हुनुहुन्छ, सबैलाई उपकार गर्नेवाला हुनुहुन्छ, सबैलाई फल दिनेवाला हुनुहुन्छ, सम्पूर्ण जगत नै जसको विराट स्वरूप हो, त्यस्ता भगवानलाई बार बार वन्दना छ। यस्ता प्रकारले जुन सनातन परब्रह्म परमात्मा प्रकृति र पुरुषमय, प्रकृति पनि भगवानको शरीर हो र पुरुष जीव पनि भगवानको शरीर हो, भगवान आत्मा हुनुहुन्छ। त्यस्ता जरा र जन्मदेखि रहित भगवान सर्वेश्वर प्रभु श्रीहरिले मोक्षरूपी सिद्धि प्रदान गर्नुहोस् भनेर आफ्ना उपदेश रूपी वाणीलाई उपसंहार गर्नुभयो श्री पराशर महर्षिले। यहाँसम्म हामीले श्री विष्णु पुराण श्रवण गरिसकेका छौँ। षष्ठ अंशमा 8 अध्याय छन्। 8 अध्यायभित्र समग्र श्री विष्णु पुराणको सार खिचेर राखिएको छ। हामीले आजसम्म आइसक्दा कति सुन्यौँ, के सुन्यौँ, मूलभूत विषयहरूलाई एकपटक पुनः स्मरण गर्नु उपयुक्त हुन्छ। प्रथम अंशमा ग्रन्थको उपोद्घात जसलाई भूमिका भनिन्छ त्यो वर्णन भयो। सृष्टिको विस्तार छ, वराह अवतार अनि अन्नादिको उत्पत्ति, मरिची आदि गरेका प्रजापतिहरूको सृष्टि, स्वयम्भू मनु र शतरूपाको चरित्र, उहाँका सन्ततिको वर्णन, ध्रुवको चरित्र, पृथुको चरित्र, प्राचीन बरीको चरित्र, प्रचेताहरूको चरित्र, दक्षको जन्म, त्यसै गरी प्रह्लादजीको चरित्र वर्णन गर्दै गर्दै प्रथम अंश सम्पन्न भयो। द्वितीय अंशमा प्रियव्रतका वंशको विस्तार, भूगोलको वर्णन, द्वीपको वर्णन, 9 वर्षहरूको वर्णन, पाताल आदि गरेका लोकहरूको वर्णन, नरकको वर्णन, खगोलको वर्णन, जड भरतका चरित्र, त्यसै गरी ऋभु र निदाको चरित्र वर्णन गरेर द्वितीय अंश समाप्त भयो। तृतीय अंशमा मन्वन्तरको वर्णन, मनुपुत्रहरूको वर्णन, त्यसै गरी चतुर्युगका समयमा अलग अलग व्यासहरू हुन्छन् प्रत्येक चतुर्युगमा। हो, ती व्यासहरूको ठुलो सूची वर्णन गरिएको छ। वेदका शाखाहरू भए, यमगीता, वर्णाश्रम धर्मको वर्णन, सनातन धर्मको वर्णन अनि श्राद्धको उपदेश गर्दै गर्दै तृतीय अंश समाप्त भएको छ। चतुर्थ अंशमा वैवस्वत मनुका वंशको विवरण यहाँ वर्णन गरिएको छ, जसमा सूर्यवंशी राजाहरू, चन्द्रवंशी प्रतापी राजाहरू हुनुभयो। इक्ष्वाकु, शौभरी, मानदाता, सगर। उसै गरिकन सूर्यवंशमा भगवान श्री रामचन्द्रका रूपले अवतार ग्रहण गर्नु अनि यसै गरी निमीको वंश विस्तार। यतातिर चन्द्रवंशी राजाहरू, बलशाली राजाहरूको वर्णन त्यहाँ, पाण्डव, कौरव, शिशुपाल, दन्तवक्त्र आदि गरेका सबैको चरित्र त्यहाँ बताइएको छ। ययाति, नहुष इत्यादिको चरित्र। अगाडि गएर यदुको चरित्र, जुन यदुका वंशमा भगवान श्रीकृष्णको अवतार। त्यसै गरी भगवान श्रीकृष्णको पावन चरित्र सूक्ष्म रूपले। अनि त्यस पछाडि कलियुगमा हुने राजाहरूको वर्णन गरेर चतुर्थ अंश पूर्ण भएको छ। पञ्चम अंश प्रारम्भबाट अन्तिमसम्म भगवान श्रीकृष्णको चरित्र हो। अवतारको उपक्रमबाट भगवानले कसरी उपसंहार गर्नुहुन्छ आफ्नो लीलालाई, कसरी यदुवंशीहरूलाई सबैलाई सकेर भगवान श्री वैकुण्ठ जानुभयो, समग्र पञ्चम अंशमा वर्णन गरिएको छ। यसोस्ले यहाँभित्र भएका अनेक भगवानका बाल लीलाहरू भए, भगवानका सुरता वीरता प्रकाश गर्ने लीलाहरू भए,
यी सबैलाई सम्झनुपर्छ। यहाँ पञ्चमांशमा भगवान्ले यदुवंशीलाई सकेर त्यस पछाडि स्वधाम जानुभयो। यता अर्जुन भगवान्ले त्यागिसकेपछि बलहीन हुनुहुन्छ, भिल्लबाट पराजित हुनुहुन्छ। उहाँले थाहा पाउनुहुन्छ भगवान्का शक्तिले मात्र म रहेछु भन्ने। यी आदि प्रसङ्गहरू गर्दै गर्दै कलिधर्मको सङ्केत गरेर अभिमान कसरी घातक हुन्छ इत्यादि चर्चा गरेर पञ्चमांश पूर्ण भएको छ। षष्ठ अंशमा कलिधर्मको विस्तृत वर्णन, कलिधर्मबाट बच्नका निमित्त उपाय के छ, प्रलय कति प्रकारका, कालको स्थूल सूक्ष्म गतिको वर्णन, यसै गरी केशीध्वज र खाण्डज्ञको दिव्य संवादका माध्यमबाट मोक्ष स्वरूपको सुन्दर वर्णन, योगको वर्णन, स्वाध्यायको वर्णन, शिष्य परम्पराको वर्णन, त्यस पछाडि यसको महात्म्य श्री विष्णु पुराणको त्यो वर्णन गरेर उपसंहार गरियो षष्ठ अंशमा श्री विष्णु पुराण। यसरी हामीले यति लामो समयसम्म यो पावन समय, चतुर्मासाको उत्तम समय, यसको अनुष्ठान गर्दै गर्दै 108 दिनसम्म श्री विष्णु पुराणको चिन्तन गऱ्यौँ, श्रवण गऱ्यौँ। भगवानको कृपाले यो अनुष्ठान पुरा भएको छ। आज 108 दिन, 108 श्रृङ्खलाका रूपले मानौँ 108 दानाहरू हुन्छन् मालामा। एउटा रत्नको हार, पुराण रत्नको हार तयार गरेर भगवान सर्वेश्वर नारायणलाई समर्पण गरियो। यो वाचिकी माला, शब्दमयी माला, यो पनि भगवानका कृपाले नै पुरा भएको हो। हामी जस्ता सामान्य मनुष्यको चिन्तनको विषय नै होइन, पराशर जस्ता ज्ञानीले जसको उपदेश गर्नुभएको छ, रहस्यले परिपूर्ण भएको ज्ञानको भण्डार श्री विष्णु पुराण, भगवानले निमित्त बनाएर हामीलाई यसको वाचन गर्ने अवसर प्रदान गर्नुभयो। प्रभु सर्वेश्वरका चरण कमलमा सभक्ति नमन गर्दछु। खास गरिकन यो पुराणको आयोजन गर्नका लागि प्रेरणा गर्नुहुने र यसको सम्पूर्ण व्यवस्थापन गर्नुहुने ओहायो अमेरिका निवासी श्रीमान गोपी धितालज्यू, उहाँकी धर्मपत्नी हरिप्रिया धितालज्यू, यसै गरी उहाँका माता पिताजी लक्ष्मीनारायण धिताल, माता माधवी धिताल, अनि उहाँका छोरा र छोरी बालन र बाला सपरिवार भएर श्री विष्णु पुराणको आयोजन गर्नुभयो। वर्तमान स्थितिमा यो प्रविधिका माध्यमबाट आफ्ना स्थानमा बसेर जस्तो सुकै स्थितिमा पनि भगवत कथा रस पान गर्ने यो अवसर आयोजक परिवारले नै जुटाइदिनु भएको हो। उहाँहरूका अनुरोधमा यो कार्य सम्पन्न भएको हुनाले विशेष गरी गोपी धिताल र उहाँको समग्र परिवारमा भगवान सर्वेश्वर नारायणको परिपूर्ण कृपा कटाक्षको वर्षा भइरहोस्। यस प्रकारका लोकहितैषी कार्यका निमित्त प्रेरणा भगवानले गरि नै रहनुहोस्। केवल आफूले मात्रै नसुनेर विश्वमा जति पनि नेपाली भाषी भगवत कथा रसिक जनहरू हुनुहुन्छ, उहाँहरू सबैका लागि नै यो कार्य सम्पन्न गर्नुभएको छ, कैङ्कर्य पूर्ण भएको छ। भगवानसँग हामी व्यासपीठबाट यही नै प्रार्थना गर्दछौँ, उहाँहरूमा परिपूर्ण भगवत दृष्टि बनिरहोस्, अरू कैङ्कर्यहरू बन्दै जाउन्। प्रविधिका माध्यमबाट श्रवण गर्ने जति पनि श्रोताहरू हुनुहुन्छ, यहाँहरूका हृदय कमलमा विराजित भगवान सर्वेश्वरलाई सभक्ति नमन गर्छौँ हामी। यहाँहरूले श्रवण गर्नुभयो र नै यो अनुष्ठान पुरा भएको छ। भगवानको परिपूर्ण कृपाको वर्षा यहाँहरू सबैमा बनि नै रहोस्, यही नै निवेदन गर्छौँ। उसै गरी प्रविधिमा साथ दिनुभयो भाइ पुरुषोत्तम कट्टेल, उहाँले धैर्यताका साथ यस स्वरूपमा यसलाई सम्पादन गरेर हामी सबैका लागि सहज बन्ने, सुन्नका लागि र हेर्नका लागि पनि दृश्य श्रव्य दुवै प्रकारको सामग्री तयार गरिदिनु भएको छ। उहाँमाथि पनि भगवानको परिपूर्ण कृपाको वर्षा होस्। प्रविधिमै साथ दिनुभएको छ
श्रद्धेय गुरुजी देवराज पौडेलज्यू, जसले समयमा यसलाई प्रसारण गरेर नियमित सुन्नका लागि सहज बनाइदिनु भएको छ। उसै गरी सङ्गीतमा साथ दिनुभएको छ स्वयम्भू रिजाल भाइले र उहाँका साथमा प्रसिद्ध सङ्गीतकार श्री यतिराज अधिकारीज्यू र उहाँको टिम, जसले सुमधुर सङ्गीतलाई परिपूर्ण रूपमा यहाँ संयोजन गरिदिनु भएको छ। उहाँहरूमाथि पनि भगवानको पूर्ण कृपा होस्। जसले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जहाँबाट जसरी सुनेर सल्लाह दिएर जिज्ञासा गरेर सहयोग गर्नुभएको छ, यहाँहरू सबै पनि यस कैङ्कर्यका सहभागीहरू हुनुहुन्छ। यहाँहरू सबैमा पनि भगवानको परिपूर्ण कृपा कटाक्ष बनिरहोस्। यो पावन अवसरमा यो अनुष्ठान सम्पन्न भएको छ। अब अगाडि केही दिन पछाडि हामी यसको पूर्णाहुति गर्नेछौँ। भगवानको अर्चना हुनेछ। उसै गरिकन तदीय आराधना, ब्राह्मण भोजन, अर्चना, यज्ञ इत्यादिद्वारा यसलाई पूर्णता प्रदान गरिनेछ। यो सबै कैङ्कर्य भगवानले र भागवतजनहरूले नै पुरा गर्नुभएको हो। भगवान सर्वेश्वरमा अनन्त अनन्त कोटि साष्टाङ्ग प्रणति निवेदन गर्दै मलाई शिक्षा प्रदान गर्ने, दीक्षा प्रदान गर्ने समग्र आचार्यहरूका उपदेश नै मेरा मुखबाट प्रकट भएका हुन्। जति पनि यसमा त्रुटिहरू गरिएको छ त्यो सबै मेरो अज्ञानताका कारणले मात्र भएको हो। त्रुटिहरूप्रति शिर झुकाएर क्षमा याचना गर्दै जति वाणीहरू श्री विष्णु पुराणका माध्यमबाट निस्किएका छन् मेरा मुखबाट, यी सबै मेरा आचार्यका वाणीहरू हुन्। यसलाई हृदयङ्गम गरेर आफ्नो जीवनलाई धन्य बनाउनु हुनेछ, यो निवेदन गर्दै भगवान सर्वेश्वरका चरणकमलमा वन्दना गर्दै स्वाचार्यका श्रीचरणमा वाणीलाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण। श्रितकमला मुखमण्डलये धृत कुण्डलये कलितललित बनमाला जय जय देव हरे। कलितललित बनमाला जय जय देव हरे। दीनमणि मण्डन मण्डनये भवखाण्डनये मुनिजनमानस हंस जय जय देव हरे। मुनिजनमानस हंस जय जय देव हरे। विषधर गञ्जनये जनरञ्जनये यदुकुलनलिन दीनेश जय जय देव हरे। यदुकुलनलिन दीनेश जय जय देव हरे। मधुमुर नर कवि नासनये गरुडासनये सुरकुल केलिनि दाना जय जय देव हरे। सुरकुल केलिनि दाना जय जय देव हरे।
भव मोचनये त्रिभुवन भवन निदान जय जय देव हरे त्रिभुवन भवन निदान जय जय देव हरे जनकसुता कृत भूषणये जित दूषणये समर समित दशकण्ठ जय जय देव हरे समर समित दशकण्ठ जय जय देव हरे जनकसुता कृत भूषणये जित दूषणये समर समित दशकण्ठ जय जय देव हरे समर समित दशकण्ठ जय जय देव हरे अभिनव जलधर सुन्दरये धृत मान्दरये श्रीमुखचन्द्र चकोर जय जय देव हरे श्रीमुखचन्द्र चकोर जय जय देव हरे तव चरणे प्रणतावये मिति भावये कुरुकुशलं प्रणतेषु जय जय देव हरे कुरुकुशलं प्रणतेषु जय जय देव हरे जय देव कवेरिदं कुरुते मोदं मङ्गलमुज्ज्वलगीतं जय जय देव हरे मङ्गलमुज्ज्वलगीतं जय जय देव हरे श्रितकमलामुख मण्डलये धृत कुण्डलये कलितललित वनमाला जय जय देव हरे कलितललित वनमाला जय जय देव हरे कलितललित